त्यो ठाउँमा त दिउँसो गएर बस्नु पनि हामी सकेनौँ। भनेपछि रातिमा कोही नआउनु भनेर अरू जो बस्नु नसकेर आउनेमा उनी एक्लै बस्नु भनेको त एउटा शक्ति हो। ए मातालाई बस्नुहोस् भनेको हामीले आग्रह गरेको, तर उहाँले मान्नुभयो यहाँ धेरै घन्टीको आवाज हुन्छ, यताउति हुन्छ, म यहाँ बस्दिनँ भन्नुभयो। कुश र बेलपत्र खाएको हामीले खास 9 दिन मात्रै देख्यौँ। हेर्नुहोस् 9 दिन 9 दिन चाहिँ हामीले निरन्तर ख्याल गर्दाखेरि कुश र बेलपत्र भन्दा उहाँले केही हामीले फलफुल लगाएको पनि उहाँले स्वीकार्नु भएन। त्यसपछि हाम्रो एउटा हरि भन्ने हुनुहुन्छ कि, हाम्रो शिव महापुराणमा हामीले यहाँ गणेश राखेका थियौँ, उहाँ वृन्दावनमा बस्नुहुन्छ। मुखातर्फ लाग्दैछ चौध महिनादेखि चाहिँ मेरै घरमा तपस्यारत थिएँ। मलाई बाबाले चाहिँ रामदी आइज भन्नुभयो र रामदी बाबाकै आदेशमा चाहिँ आएको हो, सिद्ध बाबाको आदेशमा यहाँ आएको हो र तपस्याको लागि आएको। उहाँ चाहिँ श्रीमानले भन्नुभयो, उहाँ चाहिँ बोल्नु भएन, उहाँले लेखेर दिनुहुन्थ्यो। श्रीमान सहित आउनुभएको थियो, बाबा भनेर हामीले दुध चढाउने चलन छ। मेन चाहिँ जस्तो ऋषि मुनिहरू तपस्या गरेको तल हो कि यहाँ उहाँले भन्दाखेरि हामीलाई भन्नुहुन्छ कि तीन तला छ, मजाले 8-9 जना मान्छे बस्न मिल्छ भनेर। यहाँको हाम्रो मूल पीठाधीश मण्डल केही समस्या छैन, केही समस्या छैन। एक दिन गङ्गाजी बढेर उहाँ भएको भित्रै ठाउँमा यति घोडा घोडा कि जलभित्रै बस्यो। अब यता पनि छैन, उता पनि जाने ठाउँ कहीँ छैन। हेर्नुहोस् अनि गाउँको मान्छे रसीहरू लिएर जानुभयो होइन, रसी लिएर गएर हजुरलाई चाहिँ यसमा बाँधेर आउनुहोस् भन्दा उहाँले मान्नु भएन। मलाई केही हुन्न, मलाई बाबाले राखेको, तपाईँहरू निश्चिन्त रहनुहोस् भने हातले कि म यहीँ बस्छु भन्नुभयो। अनि उहाँ आउनु भएन, मान्नु भएन। रामले चाहिँ यो घुम्दै आउने क्रममा, सीतालाई लिएर आउने क्रममा यहाँ बास बस्नु भएको रहेछ। हजुर, त्यसरी चाहिँ यो रामदी रामनदी भन्दा यो रामदी भन्दा भन्दै रामनदी भएको रहेछ कि। भनेपछि यो मुनि चाहिँ तलाउ छ। हजुर, तलाउ छ। तत्रिकुण्ड किसिम भौँरो छ, त्यहाँ कुनो छ, त्यो कुनामा परै चमेराहरू त्यस्ता चराहरू बस्छन् अरे, त्यही बस्छन्। तपाईँलाई कतिको विश्वास लाग्छ उहाँ? अब हामी हेर्न गइरहेन कि, शक्ति भनेको त अब त्यो ठाउँमा त दिउँसो गएर बस्नु पनि हामी सकेनौँ। भनेपछि रातिमा कोही नआउनु भनेर अरू जो बस्नु नसकेर आउनेमा उनी एक्लै बस्नु भनेको त एउटा शक्ति हो नि। अहिले मान्छे त साँझ परेपछि बाहिर निक्लनु पनि डराइन्छ नि, उनी अब एक्लै बसेछन् त्यहाँ त्यो कुनामा, भनेपछि शक्ति भएर त होला नि। अब कहिलेसम्म बस्नुहुन्छ, के जानकारी छ तपाईँलाई? केही जानकारी छैन। सिद्ध बाबामा आउनु भएको छ भन्ने सुन्यौँ त होइन? अहिले सिद्ध बाबामा आउनु भएको रहेछ, सुरुमा चाहिँ सिद्ध बाबा पहिले सिद्ध बाबा आउनु भएको, यहाँ पनि नबसेर त्यहाँ मेरो बस्ने ठाउँ यहीँ आएन भनेर जानुभएछ। त्यहाँदेखि एक दुईजना व्यक्तिहरूसित पुरुष जानुभएछ, उनी एक्लै पहराभित्र बसेर अगरबत्ती बसाएको आधारमा उनीहरू खोज्दै गएछ। अब चाहिँ हामी सिद्ध बाबा गुफातर्फ लाग्दैछौँ, जहाँनिर चाहिँ पहिलोचोटि कालीगण्डीको तटमा बस्नुभएका माता चाहिँ त्यहाँ सिद्ध बाबा गुफामा बस्नुभएको भनेर भन्नुभएको छ। र सिद्ध बाबासँग पनि केही कुराकानी गर्नेछौँ हामी। माता कस्तो रूपमा आउनुभएको थियो भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउँदैछौँ। यो कालीगण्डकीको तटमा रहेको अर्को सिद्ध बाबा गुफा हो।
गुफातर्फ लाग्दैछौँ हामी। हजुर, कहाँ हो गुफा चाहिँ कहाँ हो? मुनि कि तल माथि? जी पनि आउनुभयो, आराम हुनुहुन्छ? ठिक छ, सुरुमा मसँगै उहाँ चाहिँ रिलेटिभ हुनुभएको, मतलब कनेक्सन हुनुभएको कि, जस्तो गाडीबाट झर्नुभयो, उहाँहरूको झोला सोला ल्याउने काम म आफै गरेको यहाँसम्म, अनि उहाँलाई चाहिँ यहीँ बस्नुहोस्, अब हजुरहरूलाई हामीले के सेवा गर्नुपर्छ होइन, त्यस्तो खालको शान्त तरिकाको हामीले चाहिँ सबै वातावरण बनाइन्छौँ यहीँ बस्नुहोस् भन्दाखेरि, यहाँ घन्टीको आवाज आउँछ धेरै, अनि भक्तहरू धेरै आउँछन्, मलाई एकान्त ठाउँ चाहियो, मलाई कुसले छाएको चावडा खापा काटेर घर बनाइदियो भन्नुभएको थियो उहाँले, भन्दा उहाँले के भनेको यसको ठ्याक्कै मुनि यहाँ अब बाटो छ कि, विद्यार्थी हिँड्ने अनि गाडीहरू हिँडिरहन्छ, यहाँ त अलिक डिस्टर्ब हुन्छ तपाईँलाई, यहाँ त मिल्दैन माता भने मैले, अनि फेरि पानी बढ्यो भने माथि पनि आउँछ फेरि, अनि हाम्रो यहाँ तल धर्मशाला छ, तल यहाँ गुफाको धर्मशाला छ, त्यो धर्मशालामा बस्नुहोस् भनेको उहाँले फेरि धर्मशाला पनि चित्त बुझाउनु भएन, अनि अझै उता अरू गुफा छ त्यहाँ जानुहोस् भने त्यहाँ पनि भएर चित्त बुझेन, अनि कहाँ छ त गुफा भन्दाखेरि मैले यो परियागुन भन्ने मुनतिर ठुलो ऊ छ चमेरे गुफा छ त्यहाँ छ भनेर मैले म आफै लोकेसन बताएको छु, अनि यहाँ चाहिँ नरसिंह अवतार, यहाँ चाहिँ शिवजीको पूजा हुन्छ हाम्रो, शिवको यहाँ सिद्ध बाबा भने हामीले दुध चढाउने चलन छ कि, मेन चाहिँ जस्तो ऋषि मुनिहरू तपस्या गरेको तल हो कि यहाँ, यो मुनि चाहिँ यो के पनि यहाँ चाहिँ सीताले लिएर आएर तपस्या गरेको ठाउँ यो, यहाँ तल चाहिँ ठुलो तलाउ छ, हजुरहरू जानु अलिक अप्ठ्यारो छ होइन, जानु सक्नुहुन्छ त यहाँसम्म आउनु सक्नुहुन्छ, लाइट देखाइन्छु, लाइट तलाउ नै देखिन्छ, हामीले देखिन्छ यहाँ तिमी जानु भने देख्नुहुन्छ, भनेपछि माता चाहिँ कहाँनिर बस्नुहुन्थ्यो यहाँनिर? माता त यहाँभित्र बस्न मान्नु भएन उहाँ, हजुर यहाँ चाहिँ ध्यान चाहिँ कहाँ बस्नुहुन्थ्यो, यतै बस्नुहुन्थ्यो कि यहाँ बस्नुहुन्थ्यो, बाहिरै बस्नुभएको, बाहिर बस्नुभयो, हजुर यो त्रेता युगमा राम आउनु भएको छ कि, हजुर त्रेता युगमा श्री रामचन्द्र घुम्दै घुम्दै आउने क्रममा यहाँ यहाँ आउनु भएको रहेछ, त्यसैले यस ठाउँलाई रामनदी धाम पनि भनेको रहेछ, त्यसैले रामकै नामबाट यो रामनदी धाम भएको रहेछ, हजुर यहाँ चाहिँ भैँसी ब्याए गाई ब्याए कुनै नयाँ खेती भयो भने हजुर यहाँ नचढाइकन उहाँहरूले प्रयोग गर्नुहुन्न कि, ए हजुर पहिलेदेखि त्यस्तो चलन चल्दै आएको, खास चलन चलेको 1865 रहेछ, हजुर 1865 सुनवीर माझी यहाँभित्र गएर बाहिर निस्केको किम्बन्दी छ कि उहाँ कसैले भेटाउनु सकेनन्, राजा मणिमुकुन्द सेनको भान्जा केशव भट्टराईको चाहिँ उहाँ गोठालो बसेको, गाई गोठमा गोठालो बसेको, हजुर अनि ऊ रातिमा कहिले पनि घरमा नबस्ने, अनि तपाईँ कहाँ जानुहुन्छ यसरी भन्दाखेरि म चाहिँ मान्छे होइन म सिद्ध हो म मेरै बाटो लाग्छ भनेर उनी चाहिँ आपसमा चाहिँ टक्रार भएछ मालिकसित, अनि यहाँभित्र गएर बाहिर ननिस्केपछि बल्ल त्यो सुनादीको भट्टराईहरूले मासिक रूपमा पूजा गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ पूर्णिया पूर्णियामा, भनेपछि त्यो मान्छे भने त्यो मान्छे हराएपछि मात्रै बल्ल गाउँकोले चाहिँ यहाँ पूजापाठ गर्नु थाले, खोजीकार्य केही भइएन पछि, खोजीकार्य गरे त्यति बेला त भेटाएको इतिहास रहन्छ कि, त्यसपछि बल्ल गाउँको मान्छेहरूले यहाँ पूजा गर्नु थालेको, हजुर 1865 त्योभन्दा पहिला जोगीहरू आउने बस्ने यस्तै आफ्नो तरिकाले, कोही समिति थिएन केही थिएन, हजुर आफ्नै सुरुमा चलिरहेको थियो, यो आउनु भएमा हजुर कहिले कहिले आउनुहुन्छ तपाईँहरू, हामी हजुर छ महिनामा वर्ष महिनामा यसो के के भयो भने चाहिँ आउनुहुन्छ तपाईँ, हजुर आइन्छ चोखा हुँदाखेरि अहिले अब महाकाताको पनि आइन्छ के चोखा नहुँदै ए हजुर यहाँनिर पूजा गऱ्यो भने चाहिँ के प्राप्ति हुन्छ भन्ने के छ, अब मनले चाहिँ राम्रो राम्रो
तपाईँहरूको के चाहिँ त काम हुन्छ त्यो अनुसार नै तपाईँ पूजा गर्नुहुन्छ पनि। हामी प्रदेश नम्बर 5 को पाल्पाबाट बोलिरहेका छौँ, जहाँनिर स्याङ्जाको सिमाना पनि रहेको छ। हामी चाहिँ यो सिद्ध गुफामा आइरहेका छौँ। यहाँनिर कालीगण्डकीको तटमा बस्नुभएका माता चाहिँ सुरुमा यहाँ बस्नुभएको र त्यसपछि चाहिँ उहाँ शान्ति खोज्दै जानुहुँदाखेरि कालीगण्डकीको चाहिँ तटमा बस्नुभएको छ अहिले। र सुरुमा यहाँनिर आएर के गर्नुहुन्थ्यो यहाँनिर? गुरुले नै उहाँ मातालाई चाहिँ त्यहाँनिर त्यो कालीगण्डकीको तटमा चाहिँ पठाउनु भएको भनेर भनिएको छ यहाँको स्थानीयको भनाइअनुसार। सर्वप्रथम गुरुलाई स्वागत गर्न चाहन्छु। स्वागत छ गुरुलाई। धन्यवाद यहाँलाई। मेरो नाम विष्णुप्रसाद नेउपाने हो। मेरो घर चाहिँ बङ्गनासकाली गाउँपालिका वार्ड नम्बर 5 पर्छ र यो म विगत 2064 सालदेखि यो सिद्धगुफा धार्मिक पर्यटकीय क्षेत्र विकास समितिको व्यवस्थापकको रूपमा काम गर्दै आएको छु। र माता चाहिँ बुटोल, उहाँको घर चाहिँ बुटोल देवीनगरमा रहेछ। बुटोल देवीनगरमा उहाँले 14 महिनादेखि अनि तपस्या गर्दै आफ्नै घरमा तपस्या गर्नुहुने रहेछ। अनि अचानक यही रामदीको चाहिँ सिद्ध बाबाले बोलाएर आएको भन्दै उहाँ चाहिँ यो गुफा पनि देख्नु भएको रहेछ उहाँले पहिला। अनि झोला चाहिँ अलिक पर राख्नु भएर यहाँ आउनुभयो। उहाँको श्रीमानसहित आउनुभएको थियो। अनि हामीले चाहिँ ठिक छ त्यस पनि हजुर आउनुहोस् बस्नुहोस् भनेर उहाँको झोलासोला ल्याइयो। ल्याएर यहाँ सबै लोकेसनहरू हेर्नुभयो। हेर्दाखेरि यहाँ चाहिँ धेरै भक्तजनहरू आउने अनि घन्टीको आवाज आउने, मलाई एकान्त शान्त ठाउँ चाहियो भन्नुभयो उहाँले। अनि बिहान उठेर गङ्गाजी नुहाउनु भयो। गङ्गाजी नुहाएर हामीले हाम्रो धर्मशाला पनि देखायौँ अनि यताउति सबै देखाउँदाखेरि उहाँले यही गुफाको ठिक तल जो कालीगण्डकी करिडोरको बाटोमा चाहिँ नि चारवटा खाँबा गाडेर खुसले छाएर घर बनाइदिए भन्नुभएको थियो उहाँले मलाई। यहाँ त अब गाडी पनि हिँड्न पऱ्यो माता, अनि जल बढ्यो भने फेरि जलले पनि जाने हजुरलाई डिस्टर्ब गर्छ होइन। अनि विद्यार्थीहरू आउने जाने ओहोरदोहोर हुन्छ, जस्तो गुफामा चाहिँ हजुरलाई डिस्टर्ब भयो भने झन् बाटोमा झन् बढी डिस्टर्ब हुन्छ। भनिसकेपछि यता सबै वारीतिर सबै देखाइयो, उहाँका चित्त बुझेन। नबुझिसकेपछि हामीले यो पर्यागुन भन्ने ठाउँमा एउटा चमेरे गुफा छ, त्यहाँ बढी एकान्त छ, त्यो पनि हेर्नुहोस् त्यो चित्त बुझ्यो भनेर हामीले यो पठाइसकेपछि म चाहिँ उहाँ पुगेको होइन। लोकेसन चाहिँ मैले यहाँबाट बताइदिइसकेपछि पारि हाम्रो सुदर्शन मान अमात्य भन्नेले उहाँले पुर्याइदिनु भएको रहेछ। त्यसरी चाहिँ उहाँ बस्नुभएको। भनेपछि सुरुमा चाहिँ के भन्नुभएको थियो उहाँ आउने बित्तिकै? चाहिँ कस्तो खालको कुराकानी गर्नुभएको थियो तपाईँहरू बिच होइन? उहाँले चाहिँ हामीलाई के भन्नुभयो भने म चाहिँ 14 महिनादेखि जाने मेरै घरमा तपस्यारत थिएँ, मलाई बाबाले चाहिँ रामदी आइज भन्नुभयो र रामदी बाबाकै आदेशमा मैले चाहिँ आएको हो, सिद्ध बाबाको आदेशमा यहाँ आएको हो र तपस्याको लागि आएको। उहाँ चाहिँ श्रीमानले भन्नुभयो, उहाँ चाहिँ बोल्नु भएन, उहाँले लेखेर दिनुहुन्थ्यो। श्रीमानसहित आउनुभएको थियो उहाँ, उहाँको एक छोरा एक श्रीमान हुनुहुन्छ अनि श्रीमानसहित आउनुभएको थियो। उहाँले के भन्नु, म चाहिँ पहिला कोरियातिर थिएँ, कोरिया अमेरिका कता कता विदेशतिर पनि गइयो होइन, पैसा पनि कमाइयो। तर पछि चाहिँ अब पहिला मैले विश्वास गरिनँ, सामान्य हाम्रो खटपट पनि भयो बुढाबुढीमा। अब पछि 5 वर्षदेखि हाम्रो चाहिँ सम्बन्ध छैन, जस्तो हाम्रो चाहिँ सम्बन्ध भनेको श्रीमान श्रीमतीको छैन, 5 वर्ष भइसक्यो भन्नुभयो उहाँले। अनि सबै कुराकानी गरियो, त्यसपछि सबै यो ठाउँहरू पनि देखाइयो। देखाउँदा उहाँलाई यो ठाउँ त ठिक छ, तपस्या गर्नको लागि यो राष्ट्रिय स्तरको ध्यान केन्द्र हुनुपर्ने हो भनिसकेपछि मैले गाउँपालिकाको प्रतिनिधिहरू हाम्रो चाहिँ सबै हाम्रो जो बङ्गनासकाली गाउँपालिकाको प्रतिनिधि अध्यक्ष उपाध्यक्ष यस वडाको वडाध्यक्ष वडा सदस्य सहित मैले चाहिँ माताथिम पनि लिएर गएँ। अनि यो सिद्ध गुफाको बारेमा के भन्नुहुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि सिद्ध गुफा यत्रो आफैमा शक्तिवान भएर पनि यो राष्ट्रिय स्तरको ध्यान केन्द्र हुनुपर्ने हो, त्यो एउटा काम त्यो भएन। र जस्तो यहाँ चाहिँ हामीले एउटा ओदान राख्थ्यौँ यो अग्निमा, यो ओदान राख्न भएन। अर्को कुरा, जस्तो साधु सन्त आउँदाखेरि पनि यो जस्तो यहाँ हामीले खाना पकाउने यहाँ बस्ने जो गरिन्छ नि अहिले, त्यो खालको हुन भएन। उहाँको माग भनेको उहाँको त्यो छ कि यसप्रति, यो गुफाप्रति यहाँ आउने सन्त महन्त जो पनि हजुरहरू आउनुभयो भने पनि अलिक छुट्टै, जस्तो धर्मशालातिर अथवा छुट्टै एउटा सन्त निवास भनेर छुट्टै बनाएर राख्ने, यो गुफाको भित्र चाहिँ कोही पनि बास नबस्ने, राष्ट्रिय स्तरकै ध्यान केन्द्र हुनुपर्छ भनेर हाम्रो प्रतिनिधिहरूलाई उहाँले भन्नुभयो। त्यसपछि प्रतिनिधिहरूले हामीलाई के भन्नुभएको छ भने अहिले हामीले यो वर्ष हामीले डिपिआर गर्छौँ,
डिपिआर गरिसकेपछि सन्त निवास बाटो घाटो यस गुफामा आउने यसलाई हामीले राष्ट्रिय स्तरकै ध्यान केन्द्रको रूपमा लैजान्छौँ भनेर उहाँले वचनबद्ध पनि दिनुभएको छ हाम्रो यहाँको जनप्रतिनिधिहरूले, बङ्गनासकालीको जनप्रतिनिधिहरूले। पक्कै पनि अब यो ध्यान केन्द्र निकै विशेष खालको, जहाँ चाहिँ अब पुरै ढुङ्गाको आकृतिमा नै बनेको छ यो गुफा, होइन यो थोरै स्ट्रक्चर मात्रै पछि सिमेन्टेड गरेको छ, खास यसको महत्त्व के छ होइन, अनि त्यसपछि यो कहिलेदेखि पूजा गर्दै हुनुहुन्छ यो यो मन्दिरमा चाहिँ, मन्दिरै भनौँ न। हजुरको 1865 पहिला जोगीहरूले आफै जाने तपस्या गर्ने, आगो बाल्ने, बस्ने, अब जोगी र चाहिँ जनताबिच त्यति सम्बन्ध नहुने कि, जोगीहरू आफै आए, आफै पकाए, खाए, गए, त्यो गाउँको मान्छे त्यति ख्याल नगर्ने। 1865 हजुरको यो मणिमुकुन्द्र सेनको राजाको भान्जा केशव भट्टराईको गोठाला सुनवीर माझी भन्ने चाहिँ नि यहाँ माथि बस्नु रहेछ, अनि आपसमा मालिक र चाहिँ नि त्यो गोठालाबिच सामान्य झडप हुँदाखेरि किन तपाईँ चाहिँ रातभरि यहाँ बस्नुहुन्न, गाई चाहिँ यहाँ बाहिर जाने, गाईलाई चाहिँ बाघ आएको थियो बाहिर भन्दा, बाघ त मैले राखेको हो, म मान्छे होइन, म सिद्ध हो, म यहाँ हजुरकोमा म बस्दिनँ, अब म मेरै ठाउँमा जान्छु भनेर, अनि उहाँ सरासरी यहाँ आएर भित्र गइसकेपछि बाहिर नआएको भन्ने किम्बन्ती भइसकेपछि उहाँलाई खोजेरै भेटाइएन। त्यसपछि 1865 यहाँ सुनादीको भट्टराईहरूले पूर्णियामा पूजा गर्नुहुन्छ अहिले पनि, अहिले पनि आउनुहुन्छ, अझै पनि त्यो मेटिएको छैन, पूर्णियामा उहाँहरूले पूजा गर्ने, त्यसपछि समिति बनाउने, यस्तै सामान्य प्रचार प्रसार त्यति रहन्छ। पछि हाम्रो यो पाल्पा जिल्लाको नारायणडाँडा भन्ने, पाल्पा जिल्लाको बराङ्दी नारायणडाँडा भन्ने ठाउँको महात्मा, तारापुरी महात्मा यहाँ तपस्या गर्न आउनुभएछ, उहाँ आइसकेपछि त्यही बेलामा यो सिद्धार्थ राजमार्ग बन्ने क्रममा सिमेन्ट माग्ने, ढुङ्गाहरू चाहिँ आफै मान्छेहरू लगाएर भक्तहरूलाई एउटा ढुङ्गा ल्याइदियो, दुईवटा ढुङ्गा ल्याइदियो, यस्तै गाह्रो साह्रो लाउने, यसरी चाहिँ तारापुरी महात्माले यो चाहिँ यस्तो घर जस्तो आकृति दिनुभएको रहेछ। अनि तपाईँहरू चाहिँ यहीँ बस्नुहुन्छ? म चाहिँ घर जान्छु, यहाँ दुईजना बाबाहरू बस्नुहुन्छ, अरू बाबा चाहिँ बस्नु, हजुर मोहनीलाल बाबा भन्ने हाम्रो मूल पीठाधीश हुनुहुन्छ, उहाँ चाहिँ दोस्रो दर्जाको चाहिँ उहाँ हुनुहुन्छ, उहाँ पुजारी, उहाँ खास होइन मूल पीठाधीश, आज हुनुहुन्न, उहाँ श्राद्ध गर्न जानुभएको छ, उहाँ छुट्टै हुनुहुन्छ। अनि माता आएर चाहिँ त्यो दिनमा ध्यानमै बस्नुभयो कि कुराकानी के भयो तपाईँहरूबिच? कुराकानी हाम्रो चाहिँ मातासित भन्दा उहाँको श्रीमानसँग भयो, माता त्यो दिनदेखि नै बोल्नुहुन्थेन? नै त्यो हामी आउँदा चाहिँ बोल्नुहुन्थेन, बोल्नुहुन्थेन नै, बोल्नुहुन्थ्यो, लेखेर नै दिनुहुन्थ्यो, लेखेर दिनुहुन्थ्यो, त्यति हामीसित धेरै बोल्न पनि चाहनु भएन। अनि लेखेर दिँदाखेरि मलाई उहाँले के भन्नुभएको थियो, एउटा कुसको चाहिँ चारवटा खामा गाडेर यहाँ तल यस ठ्याक्कै यहाँ हाम्रो बाँस छ, बाँसको मन्दिर बनाइदिनुहोस् भन्नुभएको थियो। त्यहाँ फेरि अब चाहिँ मोटरको बाटो, विद्यार्थी पनि आउने जाने गर्छन्, अनि धेरै गङ्गाजीमाथि आयो भने फेरि गङ्गाजी पनि आउने ठाउँ हो कि, त्यो त्यहाँ त अलि मिल्दैन कि माता भनेपछि हामीले चाहिँ यता धर्मशालातिर यताउति सबै देखायो युवारीपट्टि, उहाँले चाहिँ त्यति चित्त बुझाउनु भएन कि। त्यस भएरले उहाँ चाहिँ त कुश र नि बेलपत्र मात्रै खाएर धेरै दिन चाहिँ बाँच्नु भएको एउटा शक्ति भएको माता भनेर भनिएको छ, खास त्यो साँचो हो कि होइन जस्तो लाग्छ? कुश र बेलपत्र खाएको हामीले खास 9 दिन मात्रै देख्यौँ, हेर्नुहोस् 9 दिन चाहिँ, 9 दिन चाहिँ हामीले निरन्तर ख्याल गर्दाखेरि कुश र बेलपत्र भन्दा उहाँले केही हामीले फलफुल लगाएको पनि उहाँले स्वीकार्नु भएन। त्यसपछि हाम्रो एउटा हरि भन्ने हुनुहुन्छ कि, हाम्रो शिव महापुराणमा हामीले यहाँ गणेश राखेका थियौँ, उहाँ वृन्दावनमा बस्नुहुन्छ, अहिले यहीँ आउनु भएको छ, अनि उहाँ हरि बस्याल उहाँको नाम हो, हरि बस्यालको नेतृत्वमा हामी सबै टिम गएर तपाईँ यसरी बस्दाखेरि अब हजुरको शरीर पनि पहेँलो भइसक्यो होइन, लेखेर पहेँलो भइसक्यो, यो शरीरै रहेन भने यो तपस्या खत्तम भयो, जो भन्न खोजेको, जो गर्न खोजेको, यो देशलाई जो दिन खोजेको चिज हो त्यो त हजुरको अब नहुने भयो नि। भनिसकेपछि गाईको दुध लिनु, दुध लिन थाल्नु भयो उहाँले, 9 दिनपछि गाईको दुध मात्रै लिनु थाल्नु भयो, यहाँ पारी गाई छन् हाम्रा, अनि गाईको दुध लैजाने दिने त्यसरी चल्दा चल्दै फेरि अझै पनि उहाँको शरीर त त्यति ऊ भएन कि, अझै पहेँलै भयो। त्यसपछि अब फेरि जाने सबैजना गएर बुटोलबाट जनार्दन नेउपानी पनि आउनुभयो, विभिन्न किसिमका जोगीहरू सबै गएर जाएर आग्रह गर्दा गर्दा अहिले कहिले कहिले फलफुल पनि लिनुहुन्छ, फलफुल पनि खानुहुन्छ, म निरन्तर त म गएको छैन तर फलफुल लिन थाल्नुभयो भन्नुभएको छ उहाँले। भनेपछि 9 दिनसम्म चाहिँ बेलपत्र र दुबो मात्रै, 9 दिनसम्म बेलपत्र दुबो मात्रै खाएर खानुभयो, पानी त खानुभयो, गङ्गाजीको पानी खानुहुन्थ्यो, पानी त्यहाँ थिएन, गङ्गाजीको आफै ल्याएर खानुहुन्थ्यो। त्यहाँनिर पोखरी पनि छ भनेर भन्नु, सानो पोखरी चाहिँ खास ठुलो छैन, त्यत्रै नै पोखरी छ, सानो छ, त्यो खास त्यति छैन कि, सानो पानी निस्कन्छ, सानो पानी निस्क, सानो पानी निस्कन्छ, यत्रै हाम्रो बाटा अलिक ठुलो, त्यो खानु मिल्छ, खान त अब त्यहाँ कोही गएको माथि चमेराको बिस्टी खस्छ कि, अलिक फोहोर छ, चमेरा गुफा पनि भनिन्छ, त्यहाँ देख्न सक्नुहुन्छ, अहिले हजुर जानुभयो भने चमेरा देख्नुहुन्छ, बाँदर बस्छन्, चमेरा बस्छन्, नाग छन्, रातिमा बाघ पनि आउँछ भन्नुहुन्छ, बाघ त हामीले देखिया छैनौँ, होइन रातिमा बाघ आउँछ भन्नुहुन्छ, र बाघ त हामीले देखिया छैनौँ, होइन बाँदर र चाहिँ चमेरा सर्प चाहिँ देखियो हामीले। अनि त्यो गुफामा पनि विभिन्न आकृतिहरू छन् रे, होइन शिवजीदेखि लिएर सर्पहरूदेखि लिएर के धेरै आकृतिहरू छन्, आकृतिहरू छन्, खास त्यो पनि देवभूमि नै भन्न मिल्छ, देवभूमि नै भन्न मिल्छ। हामीले सुनेअनुसार यहाँ हाम्रो एउटा नारायणी माता भन्ने हुनुहुन्छ, हजुर उहाँ अलि हामीभन्दा धेरै पुरानो पहिलेदेखि बस्नु भएको, उहाँ अहिले 84 पूजा पनि गरिसक्नु भयो, उहाँले के भन्नुहुन्थ्यो, एउटा धाङलिङको एउटा केशव भट्टराई भन्ने पनि तपस्या गरेका हुन्,
अनि उहाँले तपाईँसँग गर्दा हामीले हरियो मकै पनि लिएर गइयो, दुध लिएर गइयो, त्यो के लिएर गइयो, पहिल्यै पनि बसेको हुन् मान्छे भनेर उहाँले भन्नुहुन्थ्यो। त्यही ठाउँमा चाहिँ बसेको, त्यही ठाउँमा बसेको भनेर उहाँ एउटा नारायणी माता भन्ने हुनुहुन्छ, उसलाई फुर्सद भयो भने म देखाउँला पनि उहाँ नारायणी मातालाई पनि होइन, उहाँले भनेका कुराहरू मैले मोबाइलमा पनि खिचिएको छु। हजुर हजुर, उहाँले के भन्नुहुन्थ्यो, पहिले यो केशव भट्टराई भन्ने पनि बसेको, अरू पनि को बसेको हुन् भन्ने मलाई थाहा छ, उहाँ मात्रै होइन बसेको भनेर उहाँले भन्नुहुन्थ्यो है। भनेपछि पहिला पनि बसेको छ, पहिला पनि एक दुईजना बसेको छ नि किम्बदन्ती रहेछ, उहाँहरूले पनि सिद्धि प्राप्त गर्नुभयो त्यहीँबाट। हजुर, अनि यस गुफामा हाम्रो यो प्रखर वक्ता, नेपालका प्रखर वक्ता चैतन्य कृष्ण प्रभु हाम्रो यसमा 3 महिना बस्नु भएको यसै गुफामा। अनि विभिन्न किसिमका नेपाल नेपालगञ्जका चाहिँ सुबोध रेग्मी, म चाहिँ 64 सालमा आइसकेपछि चैतन्य कृष्ण अनि सुबोध रेग्मी भन्ने दुईजनाले यहाँबाट सिद्धि प्राप्त गरिसक्नु भएको छ। उहाँले चाहिँ भागवत चाहिँ एउटा चाहिँ फेरि यो बागलुङको चाहिँ उहाँको नाम तोतादरी, तोतादरी भन्नेले फेरि यहाँ 7 दिनसम्म भागवत पाठ गरेर, पहिला यहीँ 7 दिन पाठ गर्नुभयो, 7 दिन गङ्गाजीमा गर्नुभयो, त्यसरी चाहिँ यहाँ 2-3 जना मान्छेले चाहिँ एकदम के आत्मैदेखि सिद्धि प्राप्ति जस्तो भागवतलाई कण्ठ पार्ने होइन त्यस्ता कामहरू चाहिँ भएको चाहिँ 3 जना चाहिँ व्यक्ति महानपुरुषहरू हुनुहुन्छ अहिले, सुबोध रेग्मी, तोतादरी र चैतन्य कृष्ण। यहाँनिरबाट पानी पनि सुनिन्छ भन्नुहुन्छ मुनिबाट होइन, यहाँ कोही अहिलेसम्म भित्र जानु भएको छ? जानुभएको छ। हाम्रो पूर्ण बसेत कौशलजी हाम्रो हाम्रो अध्यक्ष हुनुहुन्थ्यो यो 64 सालदेखि 64 सालदेखि हजुरको यो 75 सालसम्म एउटै अध्यक्ष हुनुहुन्थ्यो हाम्रो पूर्ण बसेत कौशिक भन्ने पारी हुनुहुन्छ, उहाँ गाईको सेवक हो, उहाँ नरेर योगीको चेला पनि हो, उहाँ चाहिँ तल गएर तपस्या मजाले गर्नुहुन्छ, मजाले उहाँले भन्दाखेरि हामीलाई भन्नुहुन्छ कि 3 तला छ, 3 तला मजाले 8-9 जना मान्छे बस्न मिल्छ भनेर, यहाँको हाम्रो मूल पीठाधीश मण्डलमा केही समस्या छैन, केही समस्या छैन, उहाँ चाहिँ जानुभएको छ। अनि अर्को कुरा, राम र सीता पनि बस्नुभएको, यहाँ राम्र सीताले पनि तपस्या गरेको, यहाँ चारवटी कन्या यहाँ राक्षसले लुकाएको र रामले उद्धार गरेको भन्ने पनि किम्बदन्ती छ कि यो बालकाण्ड रामायणको 71-72 नम्बर श्लोक नम्बरमा यो लेखिएको छ। रामायण कहिले लेखियो त बुझ्नुसक्छ हजुरले, अब रामायण बालकाण्ड रामायण कहिले लेखियो होइन, त्यहाँसम्मको इतिहास यसले बोकेको छ कि, यो गुफाले त्यहाँसम्मको इतिहास बोकेको छ। राम र सीता बसेको कारणले यसको नाम पनि रामदी रहेको भनेर भनिएको छ होइन, ठाउँकै नाम रामदी रहेको। हजुर, यो चाहिँ पाल्पा र स्याङ्जाको दोबान, पाल्पा नै भनिन्छ होला यसलाई, पाल्पा भनिन्छ तर रामले धामु, यो स्याङ्जा र पाल्पाको चाहिँ यो सङ्गम स्थल हो, देवभूमि, ऋषिमुनिहरूले देवस्थल, ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ हो, अङ्गिरा ऋषि, त्यसपछि अरे तपाईँको यो मार्कण्डे ऋषि, गुरु वशिष्ठ गुरु वशिष्ठले पनि तपस्या गर्नुभएको, यस्ता यस्ता ऋषिहरूले तपस्या गरेको यहाँ किम्बदन्ती छ कि। अनि त्यसपछि माता अहिले त 40 दिन जति भइसक्यो सक्नु भएको छ उहाँ जानुभएको, त्यसपछि उहाँको श्रीमानहरू चाहिँ यहाँ आउनु भएको छ, श्रीमान आउनु भएको छ, उहाँको बुवा आउनु भयो, माता आउनु भयो, त्यहाँ हजुर एउटा राम्रो कामको लागि चाहिँ पठाइदिनु भयो होइन, हजुर इच्छा अनुसार, हजुर हजुर, के भन्नुभयो उहाँले चाहिँ? हामीले त उहाँलाई के आग्रह गरेको थियौँ, यदि हजुरहरूले भनेर मान्नुहुन्छ भने उहाँलाई अलि माथि जस्तो गौशालामा मिल्छ अथवा यही सिद्ध गुफामा मिल्छ होइन, कहाँ मिल्छ, अलि चाहिँ जस्तो गङ्गाजी पनि नआउने अनि सजिलो ठाउँमा दिशा पिसाब टोइलेटहरूको पनि दुःख होला होइन, अब मानव जीवन मानव शरीर हो, जस्तो फलफुल लिइसकेपछि त दिशा लाग्छ नि होइन, त्यो हरेक कुराको समस्या छ, त्यही भएर अलि सजिलो ठाउँमा ल्याउँ भनेर हामीले उहाँलाई आग्रह गऱ्यौँ। अनि उहाँको बुवा आमा श्रीमान आउँदाखेरि आग्रह गर्दाखेरि उहाँले के भन्नु, उहाँलाई पनि तपाईँहरू आउँदै नआउनुहोस्, मलाई झन् डिस्टर्ब हुन्छ, यसरी तनाव दिँदाखेरि मलाई डिस्टर्ब हुन्छ भनेर लेखेर दिनुभयो, अनि उहाँले मान्नु भएन। एक दिन गङ्गाजी बढेर उहाँ भएको भित्रै ठाउँमा यति यति घोडा घोडा के जलभित्रै बस्यो, अब यता पनि छैन उता पनि जाने ठाउँ कहीँ छैन हेर्नुहोस्, अनि गाउँको मान्छे रसीहरू लिएर जानुभयो होइन, रसी लिएर गएर हजुरलाई चाहिँ यसमा बाँधेर आउनुहोस् भन्दा पनि उहाँले मान्नु भएन, मलाई केही हुन्न, मलाई बाबाले राखेको, तपाईँहरू निश्चिन्त रहनुहोस् भने हातले कि म यहीँ बस्छु भन्नुभयो, अनि उहाँ आउनु भएन, मान्नु भएन। अब अझै 3 महिना जति चाहिँ उहाँ बस्नुहुन्छ भनेर भनिएको छ, हामीसँग भन्दाखेरि 6 महिना पनि हुनसक्छ भन्नुहुन्थ्यो, निश्चित त छैन तर 6 महिना पनि हुनसक्छ भनेर हामीसित लेखेर दिनुभएको थियो उहाँले। हामी एक दिन यो जनप्रतिनिधिसहितै हामी उहाँ पुगेका थियौँ बग्नासकालीको गाउँपालिकाको, यो जस्तो गुफामा आएर बसेर उहाँ जानुभएको गरे भनेर जनप्रतिनिधि थाहा पाइसकेपछि एउटा टिमै आउनुभयो, अनि टिमै हामी उहाँ गइयो, उहाँसित हामीले जाने यो हामीले के गर्नुपर्छ, हजुरको उद्देश्य के हो भन्दाखेरि, यो सिद्ध गुफा पुरानो सिद्ध गुफालाई राष्ट्रिय स्तरको ध्यान केन्द्र बनाउने उहाँको इच्छा, यसलाई चाहिँ ध्यान केन्द्रै मात्रै होस्, यहाँ चाहिँ खाना पकाउने ओर्ने सन्त महन्त कोही पनि यहाँ नबस्ने, जस्तो दिनभरि पूजा त गर्न पाइयो, रातिमा यहाँ बाँच्न बस्ने कि सन्त भवन भनेर छुट्टै बनाइदिने, जस्तो हजुरहरू आउनुभयो भने आनन्दले बस्न मिलोस् कि, त्यस्तो खालको उहाँको एउटा प्रस्ताव राख्नुभयो जनप्रतिनिधिहरूलाई, अनि जनप्रतिनिधिहरूले पनि स्वीकार्नु भएको छ, हामीले यही वर्ष डिपिआर गर्छौँ भन्नुभएको छ।
अब चाहिँ हामी कार्यक्रममा अन्त्यतिर छौँ. यहाँको बारेमा पनि केही कुराकानी गऱ्यौँ, सिद्ध गुफा बारेमा यहाँको महत्त्व र माता चाहिँ योभन्दा अगाडि आउनुभएको कारणले यो विशेष महत्त्व पनि रहेको छ. अब अन्त्यमा हामीले केही सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही कुराहरू छन् भने भनिदिनुहोस् न अन्त्यमा चाहिँ. मलाई त के भन्न मन लाग्छ नि, हाम्रो देश नेपाल भनेको पहिल्यैदेखिको ऋषिमुनिको देवभूमि, यो देश भनेको अब सबै ऋषिमुनिहरूले तपस्या गरेको रिसर्च गरेको ठाउँ हो. अहिले जस्तो वैज्ञानिकलाई रिसर्च भन्छ भने पहिला ऋषिमुनिहरूले जो तपस्या गरेर जाने ऊर्जा निकाल्थे, त्यही कुरालाई हामीले अहिले नयाँ केही खोज्नु परेको छैन नि. उहाँहरूले यस्तो चिज निकालेको ठाउँ हो यो, गुफाबाट पनि धेरै ऋषिमुनिहरूले त्यस्तो रिसर्च गरेको ठाउँ हो यो. त्यही भएर यहाँको चाहिँ सिद्ध बाबाले सबै नेपालीहरूलाई सुख शान्ति समृद्धि होस् र शाकाहारी मान्छे भनौँ होइन, जस्तो काटमार मदिरा पान गर्दाखेरि हाम्रो देशका नेताहरू पनि अब चाहिँ जेपाई खाने जेपाई गर्ने गर्दाखेरि त उहाँहरूको सद्बुद्धि आओस्. मैले के भन्छु भन्दाखेरि यो देशमा चाहिँ सद्बुद्धि आओस्, जो जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूको सद्बुद्धि पलाओस्, सद्बुद्धि आओस्, उहाँको खानपान आहार विहारमा चाहिँ उहाँहरूले सुधार गर्नुपर्छ. यदि खानपान र सुधार गर्नु भएन भने यो देशको गति चाहिँ राम्रो भन्ने हेर्नुहोस्. सिद्ध बाबाले उहाँहरूको मनमा चाहिँ पसेर उहाँहरूको खानपान आहार विहार शुद्धि गरेर यो देशमा चाहिँ सबै सुख शान्ति समृद्धि होस् भन्न चाहन्छु मैले. हस् गुरु, समय दिनुभयो र तपाईँले विशेष यहाँको जानकारी गराइदिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद. धन्यवाद हजुरहरूलाई पनि धेरै धन्यवाद, हामीलाई जस्तो बोल्ने मौका दिनुभयो, कहाँदेखि आउनुभयो होइन, हामीले त हजुरलाई चिनेका पनि थिएनौँ, खोज्दै हजुरहरू आउनुभयो, हजुरहरूलाई धेरै धन्यवाद दिनुपर्छ हामीले त.